सन् 2025 सुरु हुँदै थियो र विश्वभरि नयाँ प्रविधिहरू र अनौठा घटनाहरूले चर्चा पाइरहेका थिए। त्यही बेला द सिम्पसन भन्ने पुरानो कार्टुनको एपिसोड फेरि चर्चामा आउँछ, जहाँ देखाएको हुन्छ कि 2025 मा मानव जीवन ठुलो परिवर्तन आउँछ। काठमाडौँको एउटा सानो गाउँमा बस्ने एक किशोर अजितले त्यो एपिसोड हेरेको हुन्छ अनि सोच्न थाल्छ के साँच्चीकै यस्तो हुन्छ त। त्यो एपिसोडमा देखाउँछ कि मानिसहरूले रोबोटसँग विवाह गरेको, वायु प्रदूषणका कारण सबैले मास्क लगाएको, अन्तरिक्षमा बसोबास सुरु गरेको, एक देशले अर्को देशलाई अनलाइन युद्ध घोषणा गरेको। अनि अजितले उसको बुवालाई सोध्छ, बुवा के यिनीहरू सत्य हुन सक्छ त? बुवाले मुस्कुराउँदै जवाफ दिन्छ, सिम्पसनहरूले पहिला पनि धेरै कुरा देखाएको थियो छोरा, तर परिवर्तन त ल्याउने हामी आफै हो। त्यस दिनदेखि अजितले भविष्यको डर होइन तयारी गर्न थाल्छ। ऊ आफूलाई प्रविधिमा सक्षम बनाउँदै जान्छ, रचनात्मक सोच्दै जान्छ र सधैँ सकारात्मक हुन्छ। साथीहरू, यो पाठले हामीलाई के सिकाउँछ कि भविष्यको डर होइन, उसलाई तयार गरेर बस भनेर सिकाउँछ। तपाईँहरू पनि तयार भएर बस्नु होला। र कथा राम्रो लागेमा के हुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।